नमस्ते, आइतलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण कारक र विभक्ति दोस्रो खण्ड पाठ 124। आउनुहोस् आजको पाठमा प्रवेश गरौँ। कारक र विभक्ति यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ। वाक्यमा क्रियापदसित सम्बन्ध राख्ने नामिक शब्दका रूपलाई कारक भनिन्छ। कारक जम्मा 7 प्रकारका छन्। कारक, विभक्ति चिन्ह, जस्तै 1 नम्बरमा कर्ता कारक, यसका विभक्ति चिन्हहरू ले बाट। 2 मा कर्म कारक, यसको विभक्ति चिन्ह लाई। 3 मा करण कारक, यसका विभक्ति चिन्हहरू ले द्वारा बाट। 4 मा सम्प्रदान कारक, यसका विभक्ति चिन्हहरू लाई, लागि, निम्ति। 5 मा अपादन कारक, यसका विभक्ति चिन्हहरू देखि बाट। 6 मा सम्बन्ध कारक, यसका विभक्ति चिन्हहरू को काकी, नो नानी, रो रारी। र अन्त्यमा 7 नम्बरमा अधिकरण कारक, यसको विभक्ति चिन्ह मा। कारक जम्मा 7 प्रकारका भए तापनि हाल व्याकरणविदहरूले सम्बन्ध कारकलाई चाहिँ कारक नभएको विचार राख्दै आएका छन्। कारक, विभक्ति, विभक्ति चिन्हहरू, उदाहरण वाक्यहरू, जस्तै 1 नम्बरमा कर्ता कारक, यसको विभक्ति प्रथमा र विभक्ति चिन्हहरू ले बाट। उदाहरण वाक्य, रमेशले गृहकार्य गरेको छ। यो वाक्यमा गृहकार्य गर्ने व्यक्ति रमेश हो, यसर्थ रमेश कर्ताकारक भयो। कर्ताकारकमा विभक्ति चिन्हहरू ले बाट नलगाई पनि वाक्य बनाउन सकिन्छ। जस्तै रमेश गृहकार्य गर्छ भनियो भने रमेश कर्ताकारक हुन्छ। यसैगरी 2 नम्बरमा कर्मकारक, विभक्ति द्वितीय र विभक्ति चिन्ह लाई। उदाहरण वाक्य, भुवनले सोनामलाई पिट्यो। यो वाक्यमा सोनाम कर्मकारक भयो, किनकि कसलाई गरिँदैछ भन्दा सोनामलाई गरिँदैछ, त्यसकारणले सोनाम कर्मकारक भयो। यहाँ लाई विभक्ति चिन्ह लाई लागेर बनेको छ। यसैगरी 3 नम्बरमा करण कारक, विभक्ति तृतीय र विभक्ति चिन्हहरू ले द्वारा बाट। उदाहरण, उसले लठीले आँप झार्यो। उसले लठीले आँप झार्यो भन्यो भने यहाँ लठी करण कारक भएको छ। यो करण कारकमा के हुन्छ, यसको अर्थ के हुन्छ भन्दाखेरि कुनै पनि साधनको सहायताले गरिन्छ। त्यो साधन चाहिँ, त्यो सामान चाहिँ के हुन्छ भन्दाखेरि करण कारक हुन्छ। यहाँ लठी एउटा साधन हो, एउटा सामान हो, यसकारणले लठी चाहिँ करण कारक भएको छ। यसैगरी 4 नम्बरमा सम्प्रदान कारक, विभक्ति चतुर्थी अनि विभक्ति चिन्हहरू लाई, लागि, निम्ति। र उदाहरण, शिक्षकले महेशलाई किताब दिनुभयो। यो सम्प्रदान कारकमा के हुन्छ भन्दाखेरि कुनै पनि वस्तु नफर्काउने हिसाबले जसलाई दिइन्छ त्यो व्यक्ति सम्प्रदान कारक हुन्छ। यहाँ महेश सम्प्रदान कारक भएको छ। महेश अनि लाई विभक्ति चिन्ह जोडेर, यो महेशमा लाई जोडेर सम्प्रदान कारक चाहिँ महेश भएको छ, किनकि यो किताब शिक्षकले नफर्काउने हिसाबले उसलाई दिएको छ। र यसै गरेर 5 नम्बरमा अपादन कारक, पञ्चमी विभक्ति चाहिँ पञ्चमी भयो र विभक्ति चिन्हहरू देखि बाट। र यसको पनि उदाहरण वाक्य, रुखबाट पात खस्यो। यहाँ रुख
अपादन कारक भयो। अपादन कारकको अर्थ के हुन्छ भन्दा अपादन कारक भनेको छुट्नु हो। यसको अर्थ चाहिँ छुट्नु हो। यहाँ रुख र पातको बिचमा छुटनाम भएको छ, त्यसकारणले यहाँ बाट लाएर रुखबाट पात खस्यो भन्दा रुख अपादन कारक भयो। यसै गरेर 6 नम्बरमा सम्बन्ध कारक, यसको षष्ठी भनेको छ विभक्ति। अनि विभक्ति चिन्हहरू धेरै छन्। को, काकी, नो, नानी, रोरारी। यिनीहरूको प्रयोग अब कसरी हुन्छ भन्दाखेरि उसको, उसका, उसकी, आफ्नो, आफ्नी, मेरो, मेरा, मेरी, तेरी, यसरी हुन्छ। यहाँ ऊ चाहिँ सम्बन्ध कारक भयो र यो को चाहिँ विभक्ति चिन्ह भयो। यसरी नै ऊ सम्बन्ध कारक भयो र का चाहिँ विभक्ति चिन्ह भयो। यसै गरी र अरू पनि त्यसरी नै जान्छ। र अब यो सम्बन्ध कारक जुन 6 नम्बरको सम्बन्ध कारक छ, यसलाई चाहिँ अहिलेका जुन व्याकरणविदहरूले चाहिँ यो कारक होइन भनेर उहाँहरूको मत राखिरहेको हामी पाउन सक्छौँ। अब अन्तिममा 7 नम्बरमा अधिकरण कारक, विभक्ति सप्तमी र विभक्ति चिन्हमा उदाहरण वाक्य, रमलाको झोलामा कलम छ। यसमा झोला अधिकरण कारक हो। केमा भन्दा झोलामा, एउटा आधार छ त्यो झोलामा भन्ने, झोला चाहिँ अधिकरण कारक भयो। विभक्ति चिन्हहरूको भिन्नता, जस्तै कर्ता कारक ले बाट भनेको छ। कर्ता कारकमा पनि विभक्ति चिन्ह चाहिँ ले र बाट लाग्छ र यसै गरेर करण कारकमा पनि ले बाट नै लाग्छ। ले बाट विभक्ति चिन्हहरू लाग्छन्। अब यसको भिन्नता म देखाउन खोजिरहेको छु। जस्तै उदाहरणको लागि कर्ता कारकमा हो, रामले कविता लेख्यो भनियो भने कविता लेख्ने मान्छे राम हो। यसकारणले राम चाहिँ कर्ता कारक भयो, ले विभक्ति चिन्ह लागेर बनेको छ। यसै गरेर अब करण बनाउँदा रामले कलमले कविता लेख्यो। यहाँ कलम चाहिँ एउटा साधन हो, एउटा सामान हो, एउटा वस्तु हो र यो सामानको सहायताले जहाँ काम गरिन्छ त्यो चाहिँ करण कारक हुन्छ भनिएको थियो। सोही बमोजिम यहाँ कलम चाहिँ करण कारक भयो। कलम चाहिँ करण कारक भयो। ले विभक्ति चिन्ह ले यहाँ लागेको छ। यसै गरेर राजाबाट हुकुम भयो। हुकुम गर्ने मान्छे को भन्दा राजा। राजा कर्ता कारक भयो अनि बाट चाहिँ विभक्ति चिन्ह भयो र यो चाहिँ कर्ता कारक भयो। अब करणमा ल्याउँदा मैले उसलाई फोनबाट खबर दिएँ भनियो भने यहाँ फोन, यो फोन भनेको एउटा साधन हो, एउटा सामान हो। सामानको सहयोगले, सामानको सहायताले खबर दिएको कारणले यो फोन चाहिँ करण कारक भयो, बाट चाहिँ विभक्ति चिन्ह भयो। यसै गरेर कर्म कारकमा पनि लाई लाग्छ, सम्प्रदान कारकमा पनि लाई लाग्छ। अब यो दुईवटाको भिन्नता, जस्तै देवनले सुमनलाई पिट्यो। अब कसलाई गरिँदैछ भन्दाखेरि सुमनलाई गरिँदैछ, पिटिँदैछ। त्यसकारणले सुमन भन्ने जुन छ कर्म कारक हुन्छ। कर्म कारक यो सुमन भयो, लाई विभक्ति चिन्ह लाएर। यसै गरेर सम्प्रदान कारकमा हौँ, आमाले मलाई स्याउ दिनुभयो। यहाँ आमाले मलाई, यहाँ म छ, यो म चाहिँ सम्प्रदान कारक भयो। कसरी भयो भन्दाखेरि सम्प्रदान कारक चाहिँ कुनै पनि वस्तु नफर्काउने हिसाबले कसैलाई दिइन्छ, त्यो दिइन्छ भने त्यो मान्छे, जुन थाप्ने मान्छे चाहिँ सम्प्रदान कारक हुन्छ, त्यो पाउने मान्छे सम्प्रदान कारक हुन्छ भनेको थियो। यहाँ मलाई दिएको हो नि त, त्यसकारणले म सम्प्रदान कारक भयो अनि लाई विभक्ति चिन्ह। यसै गरी करण कारक, करण कारकमा पनि बाट लाग्छ, अपादन कारकमा पनि बाट लाग्छ। यो दुईवटाको भिन्नता देखाउन गइरहेको छु। जस्तै
नरेशले रेडियोबाट समाचार पायो। यो वाक्यमा यहाँ रेडियो एउटा साधन हो, एउटा सामान हो, एउटा चिज हो, एउटा वस्तु हो। यसको सहायताद्वारा चाहिँ समाचार पायो। यसकारणले यो रेडियो करण कारक भयो अनि बाट चाहिँ विभक्ति चिन्ह भयो। यसै गरेर यहाँ अपादन कारकमा उनीहरू डमकबाट गाउँ गए। यो अपादन भनेको छुट्नु भन्ने अर्थ हो। त्यसकारणले उनीहरू दमकबाट गाउँ गए भनेपछि दमकबाट छुटेर गाउँ गए भनेपछि दमक के भयो? अपादन कारक भयो, बाट विभक्ति चिन्ह भयो। हवस् त, आजलाई यति नै। धन्यवाद।